यतैतिर भाइ बहिनीहरू छुम्कि छुक्कि छुक्कु छुक्कुम छुक्कु छुक्कुम छुक्कु छुक्कुम गरेर नाच्छन् त्यही हेर्न जाने यो मैले चिन्तन मनन गरेँ होइन यो लाइफ ड्यामेज भन्छ. अब लाइफ ड्यामेज हेर्दाखेरि तपाईँको जन्म जुन दिन जन्मे त्यही दिन लाइफ ड्यामेज हो क्या. लाइफ ड्यामेज भनेको चाहिँ जे गर्दा नि लाइफ ड्यामेज के. अब काम गऱ्यो गऱ्यो कामको पैसा आउँदैन लाइफ ड्यामेज. काम गऱ्यो घाटा पऱ्यो बिराम भयो घाटा भयो मऱ्यो घाटा भयो होइन. बिजनेस गऱ्यो घाटा पऱ्यो यो गऱ्यो घाटा पऱ्यो सधैँभरि एउटै नहुने भएको कारणले अब यो म्यानेज भनेको चिज चाहिँ रहेनछ यो संसारमा. सबै कुरा ड्यामेजै रहेछ क्या. अहिले मऱ्यो दिनी एकैछिन भोलिपल्ट मासु यहाँ दिनी क्या बाउ मर्या तिन दिनमा म गित्नीहरू पनि देखाएको छु क्या. त्यो देखेन चिया पसलमा यहाँ हिँड्ने कोही मिनी स्कर्ट पेन्सिल हिल्लाएर ट्याकर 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 हिँड्ने बुढो पनि दिनी भनेर भने त होइन. अब जतिसुकै बडी गर होस् महाशास्त्री होस् म जस्तो यस्तो अघोर बाबाले त बिहा गर्नु पऱ्यो लाइफ ड्यामेज अप्सरामै ध्यानै भङ्ग दिइराखेन बाबा. नमस्ते म गायिका कल्पना दाहाल. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ परेली फिल्म्स. यसलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त. परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट. आज हामी अगोरी बाबाको कुटीमा आएका छौँ र सधैँ चाहिँ यो मनोरञ्जन दृश्य तपाईँले पछाडि देखिरहनु भएको छ र अगोरी बाबाको तिहार विशेष कुराकानी रहन्छन् आज र लाइफ ड्यामेज शब्द पनि एकदमै फेमस उहाँको टिकटकमा पनि एकदम भाइरल छ यस विषयमा र अलिकति पछिल्लो चरणमा अलिकति अगोरी बाबा खास मिडियामा आउनुहुन्न भन्ने धेरैको गुनासो पनि छ यस विषयमा कुराकानी गर्नेछौँ. बाबा सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ. हजुर मलाई आम दर्शकबिनहरूले हेरिरहनु भएकोलाई भक्तहरूलाई पनि जय सम्भव भन्न चाहन्छु र आम मिडियाहरूलाई जय सम्भव भन्न चाहन्छु. तपाईँको लाइफ ड्यामेज भन्ने यो ओड छ हजुर यो ओड यो मलाई जान्न चाहेको कसरी कसरी निस्केको यो खासमा के विषयलाई टार्गेट गरेर बनाउनु भएको हो के हो यो. अब यो मैले चिन्तन मनन गरेँ होइन यो लाइफ ड्यामेज भन्छ. अब लाइफ ड्यामेज हेर्दाखेरि तपाईँको जन्म जुन दिन जन्मे त्यही दिन लाइफ ड्यामेज हो क्या. त्यसलाई जुन दिन जन्मे त्यही दिन चाहिँ त्यसलाई हरेक कुराको आवश्यकता भइरहने के. कहिले घाउ कहिले चोट कहिले बिरामी कहिले के कमी कहिले के हुने कहिले के हुने कहिले शान्ति बस्न नपाउने के. अब म आनन्द अहिले निरोगी छु भने म पनि त एक दिन खत्तम भइहाल्छु नि. म नै को नै हो र स्टिल त होइन होला म होइन गोल्डेनको त होइन. त्यही अब कुया मासुको त हो टक्क होइन. यो पनि कुनै दिन बिरामी होला कुनै अङ्ग जाला त भनेदेखि अब यो लाइफ ड्यामेज भनेको चाहिँ जे गर्दा नि लाइफ ड्यामेज के. अब काम गऱ्यो गऱ्यो कामको पैसा आउँदैन लाइफ ड्यामेज. काम गऱ्यो घाटा पऱ्यो बिराम भयो घाटा भयो मऱ्यो घाटा भयो होइन. बिजनेस गऱ्यो घाटा पऱ्यो यो पऱ्यो घाटा पऱ्यो सधैँभरि एउटै नहुने भएको कारणले अब यो म्यानेज भनेको चिज चाहिँ रहेनछ यो संसारमा. सबै कुरा ड्यामेजै रहेछ क्या. एक बेला त तपाईँले लाइफ म्यानेज भन्नुभएको थियो नि त फेरि के भयो त. त्यो लाइफ म्यानेज भनेको फ्यु मिनट हुन्छ नि त. फ्यु मिनटको लाइफहरू चाहिँ अब यही त हो नि. घर संसारी घर परिवार या वा फ्यु मिनट के. अब अहिले मऱ्यो दिनी एकैछिन भोलिपल्ट मासु यहाँ दिनी क्या बाउ मर्या तिन दिनमा म गित्नीहरू पनि देखाएको छु क्या. त भने यो संसारमा कसैको माया हुँदैन क्या बाबा हाल होइन. त्यस कारणले माया प्रेम भन्ने छैन. माया प्रेम भन्ने शब्द जसले एकदम गहिरी लिएर लिन्छ नि त्यस्ता व्यक्ति चाहिँ मलाई कस्तो लाग्छ भने कमजोर लाग्छ क्या. कमजोर कुरा नि माया रे. तपाईँलाई मैले देखुन्जेल रेस्पेक्ट माया गरिरहने हो. तपाईँ अलि पर गएपछि तपाईँ मऱ्यो कि के गर्यो के थाहा हुन्छ. मतलब छैन कसैलाई त्यो अब म्यासेज आउनु पऱ्यो. त्यो माया माया हो क्या. त्यहाँ अब त्यस्तो भएछ भने दौडेर गएर भेट्नु नै भर्खर आएको भाइ के भएछ भनेर हेर्न जाँदाखेरि त्यो हो माया क्या. जस्तो तपाईँको यो पछिल्लो समयमा होइन तपाईँको धेरै भइसक्यो युट्युबमा एकदम यो टिकटकमा तपाईँको एउटा त्यो टाकारा टाकारा हुन्छ नि पेन्सिल हिँड्दा त्यो त लास्टै भाइरल थियो नि. त्यो चाहिँ तपाईँको कसरी तपाईँले क्रिएटिभ गर्नुभयो क्या. तपाईँ कसरी त्यो चाहिँ ओड आयो क्या. त्यो त टिकटकमा लास्टै युवतीहरू दिलाएर धेरै भाइरल थियो. अब यस्तो के यो समाजमा मान्छेले गरिरहेको म टिप्छु क्या. उनीहरूले के गर्दो रहेछ यसो हेरेँ त्यसलाई मैले चाहिँ टिकटकमा निकालिदिए. खासै मैले टिकटकमा निकाल्छु त भनेको थिइनँ. मैले एउटा बाबासँग बसेर कुरा गरेर पावर मिडियाले खिचिरहेको थियो अनि उसैले त्यो चाहिँ निकाल्यो क्या भाइरल बनाएर निकालेको हो. जे देख्नुभयो त्यो कुरालाई चाहिँ तपाईँले समेटेर तपाईँले आफूले वाचन गर्नुभयो. मैले त्यो सोच्दै नसोचेको कुरा बोल्या क्या. त्यो अहिले देखेन चिया पसलमा यहाँ हिँड्ने कोही मिनी स्कर्ट पेन्सिल हिल्लाएर ट्याकर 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 हिँड्ने बुढो पनि दिनी भनेर भने त होइन. त्यो मनमा आएको कुरा गरे त भाइरल भएछ भने यस्तो छ. अब यो अटिकमेटिक गड गिफ्ट होला के मेरो. जस्तो तपाईँको एउटा एक खालको यो एयरपोर्टबाट तपाईँ एयरपोर्टमा आउँदाखेरि पुरा स्वास्नी चाहिँ अर्कैले लिँदै गइरह भन्ने खालको त्यो डाइलग थियो नि. त्यो डाइलग चाहिँ यहाँनिर मलाई सुन्न मन लाग्यो अति नै. त्यो डाइलग चाहिँ भनिदिनु पऱ्यो ल.
अब एउटा चाहिँ जमानामा के थियो भनेदेखि ऊ चाहिँ विदेश बसेर अरबतिर होइन घर आएछ त्यो घर आएपछि अब उसले त घरमा आउँछु भनेर सबै लिएर आयो नि त सामान घरमा त ढोकामा तालचा मानिरहेको यहाँ हेरेछ यो कहाँ गएछे भनेर भन्नु अब एकछिन त बुढो विदेशबाट आएपछि त थाहा नदिएर आएको अरे क्या कहाँ गएछ भनेर हेर्न जाँदा त अर्कै रहेछ अरे क्या फेरि होइन उतापट्टि घर अब छिरिरहेको रहेछ लाइफ ड्यामेज बनाइरहेको रहेछ क्या यता बुढोले चाहिँ माया गर्ने अर्को चाहिँ ऊ विदेश बोकेर सम्पत्ति कमाएर ल्याउने ऊ चाहिँ अर्को लाइफ के त्यस कारणले यो खाने मुखले भात खान्छ नखाने मुखले के खान्छ भने जस्तै हो क्या यो संसारले त्यही कन्ट्रोल गर्नुपर्छ भन्ने खोज्या क्या अब चाहिँ अगाडि बाबाको प्लानिङ के हो अब म के गर्छु यहाँभन्दा अगाडि के गर्छु भन्ने खालको केही सोच छैन तपाईँको नयाँ प्लान अब भाइ अब पुरानो जमाना भए तरबार किन्न पाइरहन्थ्यो है घोडासोडा किन्न पाउँथ्यो अहिले कमी भएको छ मलाई होइन केही पनि छैन अब यो अहिले मिसिन गर्ने एउटा किन्नु बाँकी छ अनि एउटा चाहिँ मजाको चाहिँ अलिकति बुलेट प्रुफ जिप किन्नु पऱ्यो क्या भित्रबाट नै ड्याङ हान्ने गाडी गुडागुडै गर्ने ठोक्या ठोकै गर्ने के अब त्यो मात्रै बाँकी छ नेपाल तपाईँ फेरि विद्रोह तपाईँले चाहिँ फेरि अहिले यो भन्छ नि नेपाल अहिले शान्तिपूर्ण देश भनेर शान्तिपूर्ण देश भनेर सबै लाइफ ड्याम होइन आफू पनि अब अशान्ति त आफूले गरेपछि त अशान्ति भइ नै हाल्छ होइन तर कसैले नि शान्तिले बाँच्नै नदिने क्या त्यस्तो विचारमा आयो अब मान्छे धेरै माटिसक्यो नेपालमा अब बाउले यहाँ लङ्गोटी लाएर ऊ गर्ने ऊ क्रस फायर दिने के बाउला हुने गरे क्या होइन कहाँबाट समुद्र ल्यायो ल बाउ आजको पुर्गास बेचेर त्यस्तो हँ कहाँबाट बिहा गऱ्यो भने त बाउ आजको ऊ गरेर बिहा गर्ने के सम्पत्ति खर्च गरे आफ्नो कमाइमा हुनु पऱ्यो नि हकैन त्यस कारणले अब मैले चाहिँ के सोचेँ भने मान्छे यो ठिक ठाउँमा ल्याउन अब जङ्गबहादुर भइदिए यहाँ यसलाई लगाएर काटिदियो भने पोडेर लगाएर काटेर खतमको मान्छे होइन त्यस्तो लगेर यस्तो उसमा लगेर टाउको राखेर टाउकै काटिदिन्थ्यो क्या दही चिउरा खुवाएर अब यो लफडा जहिले पनि टेन्सन के हुने शान्ति क्षेत्र घोषित गरे देशमा त अब यहाँ एउटा जङ्गबहादुर जन्मिने कहिले होला भनिरहेको छु क्या मैले त्यो जङ्गबहादुरको सुरुवात चाहिँ हाम्रो बाबाबाट गर्ने भन्ने अब हेरौँ अझै पनि 10-15 वर्षमा हुनसक्छु कि जङ्गबहादुर होइन नत्र अब लाइफ ड्यामेज भयो मैले पनि होइन बुढोले के गर्ने अर्को यङ कोही निक्लेला कि भने क्या जस्तो कि तपाईँ अब यो होइन अहिले त अब नेपाललाई प्रायः अहिले किनकि पछिल्लो समयमा त शान्तिपूर्ण देशै भन्छन् होइन त्यही त हामी अशान्तितिर जानु हुँदैन हामी शान्तितिरै जाउँ न होइन र त्यही भने शान्ति त शान्ति नै छ नि आफूले केही गर्न सकेन शान्ति त्यसै भइगयो नि अब गर्न सक्ने खर्बौँ रुपियाँ भइदिए भए मैले के गर्थेँ मान्छे किन्न पाउँथेँ अनि जे पनि गरिदिन्थेँ यो पछिल्लो समय छ नि बाबा चाहिँ आजभोलि कुटीमा हुनुहुन्न हामीले चाहिँ कतिजना हामी भेट्न जान्छौँ बाबालाई चाहिँ जहिले पनि कुटीमा चाबी लगाएको हामीले भेटिरहेको हुन्छौँ बाबा चाहिँ कहाँ गयो भनेर पछि समय युवती युवाहरूले चाहिँ एकदम खोजी कार्य गरिरहेका छन् कि बाबालाई अब यो मेरो फ्यान फलोवर्सहरू आइरहन्छन् अब आफ्नै अब त्यहाँ चिनाजाने मान्छे पनि धेरै आइरहन्छन् अब म दिउँसो धेरै बस्दिनँ अब बिना सिटी अब गएर गफ गरिन् के गफ गर्नु होइन अनि आफ्नो कामतिर लाग्छु क्या म कुनै बिरामी कहाँ गइरहेको हुन्छु त्यस्तो त्यही त आजभोलि बाबाले चाहिँ माता पाएपछि चाहिँ कुटी छाड्नुभयो बाबालाई भेट्ने होइन माता त पहिला नि थिएन अब बिचमा भएको हो फेरि अहिले नि कता अब त्यही आफ्नो घरतिर गइरहेको हुन्छ सधैँभरि त टाँसो लाएर को बस्छ र भाइ जस्तो कि बाबालाई चाहिँ कस्तो खालको युवतीहरूले चाहिँ र कस्तो खालको युवाहरूले चाहिँ बाबालाई धेरै फलो गर्छन् अब मलाई फलो गर्ने अब 10 वर्षदेखिको होइन अब अहिले 35-40-50-60 वर्षको बुढी मान्छेले नि मेरो त्यो सुनेर बसिरहँदो रहेछ क्या यो बाबाले ठिकै भन्छन् भनेर के अनि मेरो कुराले सुनेर कतिजना क्लेभरै भइसक्यो कि लाइफ ड्यामेज हुनबाट धेरै बच्यो बाबाको फ्यानहरू चाहिँ कस्ता के कुसा अब कस्तो समयमा र के बाबालाई स्पेसल के भेट्न आउँदाखेरि चाहिँ के लिएर आउँछ आउने बाबाको कोही चक्लेट लिएर आउँछु लिएर आउँछन् ठुलो खालको चक्लेट लिएर आउँछन् होइन कोही बाबा वान क्यान हान्दिन् त भनेर दिन्छन् कोही स्प्राइट बोकेर आउँछन् त्यही केरा बोक्छन् सुन्तला बोक्छन् होइन त्यही हो जस बाबालाई जस खाली हाँची आउँदैन बाबालाई भेट्न आउँदैन अब उस्तै दलिद्रे अब पनि लाग्या हुन्छ त्यस्ता दलिद्रे पनि आइपुग्छन् कहिले आफ्नै पनि स्वाहा हुने गरेर होइन केही छैन लेनदेन हो नो प्रब्लम जस्तो कि बाबालाई जस्तो यहाँ आउने बेला युवतीहरूले होइन अनि बाबालाई जस्तो कि हात हेराउने पनि गर्छन् भन्ने कुरा सुनेको थिएँ अब हात हेर्ने सबै हेर्ने हुन्छ अब मैले भनिदिन्छु ल अब चाँडै बिहा गऱ्यो भने कन्ट्रोल हुन्छ नत्र हुँदैन भाइ भनिदिन्छु लाइफ ड्यामेज हुन्छ अब जतिसुकै बडी गर होस् महाशास्त्री होस् म जस्तो यस्तो अघोर बाबाले त बिहा गर्नु पऱ्यो लाइफ ड्यामेज हँ अब सरारमै ध्यानै भङ्ग दिइराखेन बाबा होइन रूपमती बिहा गरेको छु मैले अनि
अब अरू भने त सानो तिनो हो, म त तँले त बिहा गरिदियो महापुरुष भएर बसेको थिएँ होइन, अहिले अब एकैचोटि झन्डै प्लेन क्रास भइसकेको थियो, बचिगयो मेरो जीवनको झन्डै लाइफ ड्यामेज भइसकेको थियो, तर भाइरल भाइरलै हो भने कारण रियल भाइरल हो भने कारण के त्यस कारणले लाइफै ड्यामेज झन्ने यस्तो छ, त्यस कारणले अब के भन्नु तपाईँहरूलाई बाबा जस्तो बाबालाई चाहिँ यहाँ अब जस्तो कि बस्दाखेरि होइन जस्तो कि युवतीहरूले कति युवतीहरूले त बाबालाई प्रस्ताव पनि राखे भन्ने कुरा थियो होइन, अब प्रस्ताव त के राख्नु त्यो मान्छेले अरूको चोरले हेर्ने क्या, केटी आएर बस्यो भने डा हुन्छ नि मान्छेलाई बाबाका केटी होइन चोरले हेरे जस्तो हेर्ने क्या, उसँग गफ हान्न खोज्ने होइन, अब मेरो भक्तहरू पनि चलाएछन् नि होइन, अनि त्यहाँबाट त्यस्तै आएर गफ हान्ने मौका फाइदा उठाउने आउँछन् क्या, त अब मैले भन्थेँ मलाई चाहिँ त्यस्तो चाहिँ अब कसैले प्रस्ताव सस्ताव चाहिँ राखेनन् के, खालि एउटा पुतली जस्तो उसले पनि अङ्गल मारेर फोटो खिच्ने, ऊ पनि अङ्गल मारेर फोटो खिच्ने, अब फ्लोर फाइन फ्लोर्सलाई अब के भन्नु, ज्यामी आए पनि अङ्गल मारेर फोटो खिच्छ, सिमेन्टी एक दिन सिमेन्टी बोकिरहेर चाहिँ हेर भाइ है ट्राभलमा ठ्याक्कै ट्याक्सीहरूले ओ भाइरल बाबा दियो मोबाइल झिकेर आयो सिमेन्टी बोक्नेले वान पिस फोटो खिच्नु पऱ्यो बाबा र मेरो भनेर यसो भयो, अब यहाँ सिमेन्टी लाइदियो के भन्नु, साइन्स फोलरलाई के भन्नुभयो, अब ठुलो बिग सेड बनेर हिँडेर नि के मरेर जाने हो, म करोडौँ रुपियाँ भए पनि यस्तै हो, मेरो लाइफ चाहिँ के छ भने नेपाल कसरी बन्ने के त्यही मात्रै के, अब युरोप बनाउनु पर्ने भइरहेको छ कि नेपाललाई, जस्तो कि बाबाले पहिलो जुन अहिले होइन अहिले कोरोनाको महामारी पनि छ होइन, अनि बाबा के छ कतिले चाहिँ कोरोना छैन पनि भन्छ नेपालमा र कतिले छ पनि भन्छ, तपाईँलाई यसको हल्का बिस के लाग्छ, कोरोना छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ, तपाईँको भविष्यवाणी जस्तो तपाईँको मनबाट भन्नुपर्दा, अब यो खोइ भाइ अब म यसै भन्न सक्दिनँ, तिमी हस्पिटल जाने बित्तिकै रुगा खोकी लाएर जान्छ होइन, अनि उसले यसो हेर्छ गाँडबालो हो भने अब यसलाई सताउनु पऱ्यो भने पैसा झार्ने काम जस्तो लागिरहेछ कि, कोरोनै हो भनेदेखि उसले पनि त मास्क लाएर जान्छ त्यो कोरोनालाई छोइरह हुन्छ, उसलाई चाहिँ नलाग्ने भने अहिले गाँडबाल गाँडबाललाई लगाइदिएको छ कि मान्छेहरूले, को कोहरूलाई खेतान सेतान ककाउलाई लागेको छ अरे नि होइन, उतातिर बाँसबारीतिर कति मान्छेलाई ढनीवडालाई लागेको छ अरे लगाएर निको चाहिँ हुने, नेपालमा मर्दै नमर्ने यत्रा कोरोना भन्नु त हो नि, भनेपछि कोरोना छैन तपाईँको, हिँड्दा हिँड्दा ढल्नु पऱ्यो क्या त्यो फास फास लासहरू देखिनु पऱ्यो अनि पो मर्नेछ ए हँ कोरोना हो भन्ने, मान्छे चाहिँ मर्नु छैन गएर भने क्वारेन्टाइनमा बस्यो अनि क्वारेन्टाइनमा बसिसकेपछि त्यो निक्लिन्छ पैसै मात्रै झान्छ बाउ मरण, तर बाबा त धेरै समय तपाईँ अगाडि भनेर तपाईँ यो ठाउँमा बिताइसक्नु भयो, तपाईँले चाहिँ अलिकति यो जडीबुटीहरूको पनि तपाईँले कामहरू गरिरहनु भएको थियो, यो कोरोनाको चाहिँ जडीबुटीहरू अहिलेसम्म तपाईँले फेला पार्नु भएको छैन बाबा, फेला पारेको थिएँ, अब यहाँ को आउने भने सबैलाई गोटी चार्ज हान्न मात्रै काम लाग्छ, म मकै भटाँस खा जस्तो औषधिकै क्याप्सुल स्याप्सुल खान्छ को आउँछ, औषधि जडीबुटी एउटा खायो भने पुग्छ मान्छेलाई केही गर्नै पर्दैन, खोइ म त बसिरहेको छु त, कोरोना चट हुन्छ कोरोना चट खोइ हजारौँ मान्छे हिँड्छु हजारौँ ठाउँमा जान्छु मलाई त केही हुँदैन, भनेपछि तपाईँलाई चाहिँ जस तपाईँले औषधि जडीबुटी फेला पनि पार्नु भएको छ, तपाईँ आफैले पनि सेवन गरिसक्नु भयो, गरिसकेको मलाई त आनन्द छ, म हुलमुलमा जाँदा त्यो औषधि लाएर मास्क त्यति लाउँदिनँ क्या, मलाई बाफिएर त्यो धुलो नै झन् बढी थुप्रेर तानिन्छ भनेर मास्क लाउँदिनँ क्या, काहीँ काहीँ धुलो उडायो भने ढ्याप्प रुमालले छोप्छु नत्र त्यो मास्क सास्क लाउँदिनँ, हस् त बाबा थोरै समय दिनुमा त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।